खरसाङ शहरको हाट बजारमा फोहोर मैलाको थुप्रो दिनहुँ बढिरहेको देख्नमा आइरहेको छ। जनताले साथ नदिएसम्म नगरपालिकाले केही पनि गर्न नसकिने अवस्था छ भनेर नगर पार्षद सुभाष प्रधानले बताएका छन्। हेर्नुहोस्, यो चाहिँ राम मन्दिरको उकालोको बाटोको हो, यो यसरी छ। हेर्नुहोस्, यो हाट बजारको यो जुन दोकान, यो जहाँ चाहिँ लुगा दोकानहरू छ, यो यसरी प्रकारको आफ्नो लुगा दोकानको अगाडिपट्टि उहाँले यसरी मैला फ्याँकेर प्रदूषणहरू गरिरहेको दृश्य तपाईँले देख्दैछौँ। र यो जुन प्रकारले यसरी मैलाहरू ल्याएर आएर यसरी उहाँहरूले फाल्ने चेष्टाहरू गर्दैछन्, र हाम्रो कर्मचारीहरूले यसरी बिहानदेखिको दोकानको अगाडि यसरी उहाँहरूले यसरी सफा गरिदिएर जान्छ, तर दोकानेहरूले यसरी जुन प्रकारले मैला फालिदिएको देख्दाखेरि हामी चिन्तित छौँ। उहाँहरू बिहान आज 6 बजीदेखिको यो सफा गरिरहेको देखिन्छ दृश्य, 3:30देखिको अहिले यहाँ कति बजीदेखिको सफा गरेको यो भाइ हो, त्यतिको हजुर 3:30देखिको र पनि सफा भइसकेको छैन। र यो जुन प्रकारको यो हाट बजार क्षेत्रमा यो जुन प्रकारले उहाँहरूले यसरी मैला गरिरहेको छ, यो प्रत्येक दोकानदारहरूको पनि दायित्व रहन्छ भन्ने कुरा हामी सम्झन्छौँ। अहिले देख्नुहुँदैछ यहाँनिर हाट अफ द टाउन बजार क्षेत्रमा, हाट बजारमा यो प्रकारको मैलाहरू हो, यसरी जुन प्रकारले मैला दोकानेहरूले थुपारिराखेको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। र यो नगरपालिकाले मात्रै जति कोसिस गरे पनि नहुने रहेछ भन्ने कुरो चाहिँ आज हामी यहाँबाट थाहा पाउँछौँ। हामी प्रत्येक बिहानी पख यसरी हामीले बजारको निरीक्षण गरेर सफाइ कर्मचारीहरूलाई लगाएर सफाइ अभियान गर्छौँ। यो तपाईँको ग्रोसरी सपको अगाडि, हाट बजारको ग्रोसरी सपको अगाडि यो प्रकारको मैला तपाईँहरूको थुप्रेको देख्नुहुँदैछ। हेर्नुहोस्, यसरी मैला थुपारेर जुन प्रकारले खरसाङ सहरलाई स्वच्छ र सुन्दर राख्नु कसरी, किनभनेदेखिलाई हेर्नुहोस् अब यहाँ डस्टबिन छ हाट बजारको एरियाको निम्ति हस्पिटलको पछाडि, तर यहाँनिर सब्जीहरू ल्याएर यसरी फ्याँकिरहेको छ। हेर्नुहोस्, यो प्रकारको दृश्य तपाईँहरूले देख्नुहुँदैछ। र यो जनता कन्सियस छैन भनेदेखिलाई नगर पार्षद पार्षदीकरले केही गर्नु सक्छ जस्तो हामीलाई लाग्दैन। र यहाँ देख्नुहुँदैछ यो प्रकारको अवस्था, यो अहिले 8 माइलको पानी आउँदैछ तपाईँहरूले देख्नुहुँदैछ। र यो जुन पानीले जुन प्रकारले चाहिँ अब यो पानीको डिस्ट्रिब्युसन गर्नुलाई चाहिँ अलिकति कम्ती पर्छ, र अब केही अलिक विलम्ब गरिकन यो पानी छोड्ने प्रयास गरिरहेको छौँ।